हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई मेरो एउटा सानो बारी छ, त्यसमा अलिअलि फलेको तरकारीहरू देखाउँदैछु। हुन त फल्नु त पहिले नै फलेर सबै टिपेर खाइसकेको छु। मैले युट्युबमा चाहिँ कहिले पनि देखाएको थिइनँ आफ्नो बारी, त्यसैले अहिले जे छ मेरो बारीमा त्यो देखाउँदैछु। र बारीमै फलेको टमाटर टिपेर त्यसको अचार बनाएर पनि हजुरहरूलाई रेसिपी दिनेछु। अब मेरो बारी हेर्न जाउँ है। मैले चाहिँ थोरै फुलहरू पनि रोपेको छु। थोरै भन्नाले पनि मजाले नै फुल चाहिँ रोप्छु म। तर अहिले धेरै फुलेर अब सकिसक्यो। गुलाबहरू पनि थुप्रै फुलेको थियो। अब हजुरहरूलाई म नेक्स्ट इयर चाहिँ मेरो सुरुदेखिको सबै गार्डनिङको म देखाउने छु। अहिले चाहिँ मैले यहाँ लौका रोपेको छु, फर्सी रोपेको छु। पहिला चाहिँ यहाँ मैले रायो साग, काउलीहरू रोपेको थिएँ, सबै फलेको थियो। रायो सागको त डुकुसम्म खाएको थिएँ मैले। सबै थोक गर्छु, सानै ठाउँ भए पनि मैले रोपिरहेकै हुन्छु, खान पाइरहेकै हुन्छु। अहिले चाहिँ अब लौका यत्रो भएको छ, फर्सी यिनीहरू हुँदैछ राम्रोसँग। त्यसै गरी मैले गमलामै यहाँ भान्टा पनि रोपेको छु है। यो मजाले फल्छ। प्राय गरी म 2-3वटा गमलामा रोप्छु, प्रशस्तै खान पुग्छ भान्टा। त्यस्तै गरी लट्टे साग पनि छ गमलामा। मेरो अरू पनि गमलामा लट्टे सागहरू रोपेको छु, मजाले खानलाई निस्किरहन्छ। यो पनि अहिले भान्डामा पनि फुल लागिरहेको छ। त्यस्तै गरेर लसुन पनि रोपेको छु। लसुन चाहिँ म प्राय गमलामा पनि भुइँमा पनि रोपि नै रहेको हुन्छु। हरियो लसुन चाहिँ एकदमै चाहिरहन्छ। म छोइलामा चाहिँ साँधेर खानु एकदमै मनपर्छ हरियो लसुन। केल पनि रोपेको छु। यो स्यालेड खानलाई चाहिँ एकदमै राम्रो हुन्छ केलको स्यालेड। एउटा रोप्यो भने हामीलाई मजाले पुग्छ। यो मैले जुकिनी पनि रोपेको छु। अब यो फल्न पनि लागिरहेको छ। फल्छ जहिले पनि एउटा रोप्यो भने नै त्यसबाट कति निस्किन्छ। मैले गमलेमा खोर्सानीहरू पनि रोपेको छु। जस्तो अब यो एक किसिमको छ यो खोर्सानी, यो चाहिँ ठिक्क हुन्छ, धेरै पिरो पनि हुँदैन। त्यस्तै गरी मैले यहाँ 3-4वटा गमलामा यस्तो यो डल्ले खोर्सानी रोपेको छु। यिनीहरू यो मैले डल्ले खोर्सानी रोपेको पनि 7 वर्ष भइसक्यो। फलिरहेछ, कन्टिन्यू फलिरहेको छ। यसपालि चाहिँ मैले पुरै मजाले काटिदिएको थिएँ। अहिले भर्खर यो राम्रो भएर आइरहेछ। अब फल्छ यसमा फेरि पनि मजाले। त्यस्तै गरेर अर्को मैले यो एकदम पिरो यो जालापेनो पनि रोपेको छु। यो खोर्सानी असाध्यै पिरो हुन्छ, मजाले फलिरहेछ। यो यहाँ अर्को थरीको पनि खोर्सानी छ, यो पनि पिरै हुने खालको हो। यहाँनिर चाहिँ सबैभन्दा बढी यही खोर्सानी नै चल्छ। यहाँ पनि अर्को थरीको खोर्सानी छ, यो पनि गमलामै रोपेको हो। यहाँ पुदिना पनि छ। पुदिना पनि बराबर मेरो भइ नै रहन्छ। एकदम मलाई चाहिँ यो बिरयानीमा खान, अचारमा खानलाई चाहिँ एकदम सधैँ नै पुगिरहेको हुन्छ। त्यस्तै गरी मैले यो 2वटा गमलामा चाहिँ बेल पेपर पनि रोपेको छु। यो रोपेको पनि मैले 3 वर्ष भइसक्यो, मजाले फल्छ। र यसपालि चाहिँ मैले अलिक काटिदिएकोले त्यति देखेको छैन, तर राम्रोसँग आउँदैछ, फेरि पलाउँदैछ, फल्छ होला। यहाँ फुल लागिसकेको छ। त्यस्तै स्विस चाट पनि रोपेको छु। यो साग खानलाई पनि प्रशस्त भइ नै रहन्छ। यो साग पनि मैले इस्कुस पनि रोपेको छु। हेर्न कस्तो राम्रोसँग फैलिएर माथि लहराएर गइरहेको छ। मैले एउटा सानो गमलामा स्ट्रबेरी रोपेको छु। यो चाहिँ मैले खालि सोको लागि मात्रै रोपेको हो। यो हेर्दा राम्रो देखिन्छ, रातो फलेको होइन। अनि खाने चाहिँ होइन, खालि सोको लागि हो। त खानको लागि मैले अरूतिर पनि रोपेको छु। कागती पनि फल्दैछ। मेरोमा ब्लुबेरी पनि फलिरहेको छ। यो मैले गमलामै रोपेको, एकदम राम्रो फलि नै रहन्छ यो ब्लुबेरी। मेरोमा यहाँ गमलामै रोपेको छु मैले। यो नेक्ट्रिन पनि राम्ररी थुप्रै फलेको थियो, खाइसकियो। यो चाहिँ एप्पल ट्री हो। यस मजाले राम्रो भएर आएको छ। यो पनि मैले गमलामै रोपेको छु, फल्छ यो पनि। यहाँ मेरोमा गमलामा मैले यो पिच पनि रोपेको छु। हेर्नु कस्तो राम्ररी फलेको छ। खाइसकेँ, धेरै जसो खाइसकेँ। मलाई चाहिँ अब काँचै मनपर्ने भएकोले मैले चाहिँ खाइसकेँ आधा। अब आधा चाहिँ म यो सबै टिप्छु। यो मैले गमलामै सुन्तला पनि रोपेको छु। हेर्नु न यत्रो भइरहेछ। यो तर धेरै ठुल्ठुलो सुन्तला त होइन, यो यत्रोसम्म हुन्छ, तर राम्रोसँग सबै मजाले फलिरहेको छ। अब म चाहिँ पिच टिप्छु है।
मैले सबै पिच आज टिपेँ। त्यस्तै गरेर मैले टमाटर पनि रोपेको छु। यो पनि गमलामै हो। प्राय सबै नै मेरो चाहिँ यो गार्डनिङ गरेको भेजिटेबल गार्डनिङ सबै गमलामै छ। फ्रुट्सहरू पनि गमलामै छ। खालि यो लौका र फर्सी मात्रै तल मैले भुइँमा रोपेको छु। अब हेर्नुहोस् टमाटर पनि कस्तो राम्रो फलेको छ। यो हेर्नुहोस्, यो सबै चेरी टमेटो हो। यसको अचार कस्तो मिठो हुन्छ नि हैन, चखिलो हुन्छ एकदम। त्यस्तै मैले अर्कोतिर पनि रोपेको छु टमाटर, राम्रो फलिरहेको छ। अब पाकेको जति टमाटर टिपौँ है। हेर्नु त कस्तो राम्रो रातो भएको छ टमाटर। आजको मेरो यो हार्भेस्टिङ पिच टिपेँ, त्यसपछि टमेटो टिपेँ। अब यो टमेटोलाई चाहिँ यो काँचै टमेटोलाई चाहिँ मजाले चटक्क पारेर अचार चाहिँ पिसेर खानुपर्छ है। अब टमाटर टिपिसकेँ। अब पुदिना पनि टिप्छु। पुदिना धनियाँ राखेर मजाले चखिलो अचार बनाएर खाने है। खोर्सानी पनि यो पिरो खाले हालपेनो टिप्छु। अब यो खोर्सानी एउटै भयो भने हामीलाई पिरो हुन्छ। धनियाँ पनि राख्ने। धनियाँ चाहिँ बजारको धनियाँ बारीको सकिसक्यो। ल अब अचार बनाउन जाउँ है। ल म आज चाहिँ सिलौटोमा पिसेर अचार बनाउँदैछु है। ल अब अचार बनाउन सुरु गरौँ। ल अघि मैले टिपेको यो खोर्सानी राख्नु सुरुमा। मैले अदुवाको टुक्रा लिएको छु। त्यसपछि एउटा लसुनको क्लब्स लिएको छु। त्यसपछि आफ्नो स्वाद अनुसारको नुन राखौँ। र पहिला लसुनलाई कुटौँ अलिकति। खोर्सानीलाई पनि कुटिदिउँ। पिस्न सजिलो हुन्छ यसो गऱ्यो भने चाहिँ। अब यो पुदिना पनि राखौँ यसमा। धनियाँ पनि छ। धनियाँ चाहिँ मेरो बारीको होइन, बजारको हो। पहिला त थियो धनियाँ पनि, खाइसक्यो। यो काँचो टमाटरमा चाहिँ यसरी राखेर पिसेर बनाएको अचार चाहिँ मलाई चाहिँ एकदमै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ है भन्नु होला मलाई। अब टमाटर राखौँ। अब टमाटर पनि पिसौँ। काँचो टमाटरको अचार चाहिँ मलाई धेरै मसिनो पिसेको मन पर्दैन। अलिअलि छोक्रा छोक्री भएको चाहिँ अचार मिठो लाग्छ मलाई। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुको साथै लाइक कमेन्ट पनि गरिदिनुहोस् होला र साथमा रहेको बेल आइकनलाई पनि दाबिदिनु होला। त्यो गर्नुभयो भने चाहिँ मेरो रेसिपी चाहिँ मैले राख्ने बित्तिकै हजुरहरूका आएको थाहा हुनेछ। त्यसैले गर्दाखेरि बेल आइकन पनि दाबिदिनु होला है। अब जुन चाहिँ ठुल्ठुलो पिसिएको हुँदैन त्यो चाहिँ एक ठाउँमा जम्मा गरौँ पहिला। त्यसपछि अनि पिसो फेरि सजिलो हुन्छ यसो गऱ्यो भने चाहिँ। अब यो अचारलाई धेरै मसिनो पिस्नु पर्दैन। अब बनिसक्यो हाम्रो अचार। अलिअलि यसो छोक्रा छोक्री भएको मजा आउँछ खानालाई। मलाई यसरी बनाएको अचार खाँदाखेरि चाहिँ मलाई तरकारी दालहरू केही चाहिँदैन। भातसँग यो मुस्दै खानु ओहो यति मजा आउँछ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ पनि, मलाई चाहिँ त्यसरी खानु एकदम मनपर्छ, भात र अचार मात्रै। र अब अचारलाई एउटा बोटुकोमा राखौँ। अब अचारमा म चाहिँ थोरै तोरीको तेल राख्छु। हजुरहरूलाई अब कस्तो लाग्छ है, मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। मलाई चाहिँ यो काँचो तोरीको तेल राखिदियो भने लास्टमा अचार एकदम मनपर्छ। र काँचो टमाटरको चखिलो चटक्क परेको चटनी भन्नुहुन्छ कि अचार भन्नुहुन्छ, ल है तयार भयो। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू, बाई।